साथी हो, म तपाईँहरूलाई भन्न मन त थिएन यहाँ बोल्दैन भनेर। नगर न मम ऊ त्यहाँ साथीभाइलाई भन त, ऊ त्यहाँ नमस्ते गरिदेऊ। अनि त्यहाँबाट यो बोल्दैन कि मलाई त्यो भन्न मन त थिएन। तै पनि यसो त्यही तपाईँहरूसँग उपाय छ कि यो यसो के गर्दाखेरि चाहिँ म्याउ म्याउ गर्छ भनेर म्याउ गरिदेऊ नि त, बोल्देऊ बोल नि त, सुनाइदेऊ त उहाँ साथीहरूलाई नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ हो। अनि कसरी बोल्छ भनेर केही उपाय छ कि हजुरहरूले? बिरालो पाल्या मान्छेहरू हुन्छ नि त, कसरी गर्दाखेरि बोल्छ भनेर हो। मैले खास हजुरहरूलाई भन्न मन त थिएन, त्यही पनि चित्त एकदम मनमा गहिरो चोट लाई फेरि कस्तो नबोल्ने बिरालो पाले रहेछ भन्नु फेरि कुरा गर्नु होला भनेर अनि उपाय छ कि भनेर चाहिँ खोजेको। मम भनिदेऊ त, भनिदेऊ यति राम्रो भनिदेऊ। म नेपाली ल्याउँछु ल, तिम्रो लाइसेन्स बनाएर ल, जाने हजुरबाउ भेट्न, ठुलोबाउ भेट्न।